यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहमा 155वटा निबन्धहरू सङ्कलित छन् र दैनिक रूपमा एक एकवटा निबन्धहरू प्रस्तुत गर्ने सन्दर्भमा आज पनि 133औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र यो महाभारतको श्रृङ्खला लगायतका गीतामा के छ, चाणक्य नीतिमा के छ, मनुस्मृतिमा के छ, व्याकरण महाभाष्यमा के छ लगायतका अन्य श्रृङ्खलाहरू पनि मैले युट्युबमा राखिसकेको छु र यहाँहरूलाई हेर्न इच्छा भएमा र आगामी अन्य विषयका श्रृङ्खलाहरू पनि हेर्ने इच्छा रहेमा मेरो युट्युबको सब्सक्राइब बटन थिचिदिएर यहाँहरूले सबै श्रृङ्खलाहरू सहज रूपमा हेर्न सक्नुहुनेछ र आफूलाई मन परेका श्रृङ्खलाहरू लाइक तथा सेयर गरिदिएर सबैमाझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनभने ज्ञान जति बाँड्यो त्यति बढ्दै जाने हो। आफूले प्राप्त गरेको ज्ञान आफूमा मात्रै सीमित नरहोस्। हिजोका हाम्रा पुर्खाहरूले जे जति ऋषिमुनिहरूले जे जति दिएर गए त्यो अहिले हाम्रो लागि अत्यन्त मूल्यवान रहेको छ ज्ञान। र जसले आफूमै मात्र सीमित राखे तिनीहरूको न नाम रहेको छ न ज्ञान रहेको छ। त्यसकारणले गर्दा आफूले बुझेको आफूले जानेको कुरालाई समाजमा, परिवारमा, देशमा र विश्वमा प्रसारण गर्दै जाँदा लिखित मौखिक रूपमा यसले सबैलाई प्रभावित नगरे तापनि केही अंशमा प्रभावित गर्यो भने पनि आफ्नो मनुष्य चेतन प्राणी हुनुको एउटा मूल्य, कर्तव्य र योगदान अनि सार्थकता रहनेछ। यो त्यसै सन्दर्भमा मैले यो सामान्य प्रयास गर्दै गएको हुँ र आजको यो 133औं निबन्धको शीर्षक रहेको छ सबै मान्छे ब्राह्मण। हामीले 4 ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र यी 4 जात मानेका छौँ। हाम्रा परम्पराहरूमा पनि यो उल्लेख गर्दै आइएको छ। तर वास्तविक रूपमा मान्छे जन्मले शूद्र हो र कर्मले ब्राह्मण, क्षेत्री, वैश्यको कोटीमा पुग्छ र त्यस कारणले गर्दा राम्रो काम, अत्युत्तम काम गर्दै गइयो भने सबै मान्छे ब्राह्मण हुन सक्छन् भन्ने जुन चिन्तन महाभारतको शान्ति पर्वमा उल्लेख गरिएको थियो, त्यही चिन्तनलाई यहाँ सबै मान्छे ब्राह्मण शीर्षक दिएर यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। सबै मान्छे ब्राह्मण। राजा जनकसँगको संवादका क्रममा महर्षि याज्ञवल्क र जनक यही नेपालकै भूमिमा जन्मेका, यही चर्चा गरेका, यही शास्त्रार्थ गरेका जनकपुरमा यो अत्यन्त हाम्रा लागि महत्त्वपूर्ण एउटा भण्डार हो, हाम्रो आशा परम्परा। राजा जनकसँगको संवादका क्रममा महर्षि याज्ञवल्कले आफूलाई सूर्यबाट वेदको ज्ञान प्राप्त भएको प्रसङ्ग सुनाउँछ। विश्वावसुलाई जीवात्मा एवं परमात्माको एकता विषय ज्ञानको उपदेश दिएर त्यसको फल मुक्ति बताउँछन् र जनकलाई उपदेश दिएर विदा हुन्छन्। यसै सन्दर्भमा याज्ञवल्कले वेद सम्बन्धी 24 प्रश्नहरूको समेत चर्चा गरेका छन्। महर्षि याज्ञवल्कले प्राचीन कालमा शास्त्रोक्त विधिले व्रत र तपस्या गरी सूर्य भगवानबाट शुक्ल यजुर्वेदका मन्त्रहरू ज्ञानका रूपमा प्राप्त गरेका थिए। उनले मुख खोल्दा बित्तिकै सूर्यको वरप्रसाद स्वरूप सरस्वती उनका मुखमा प्रवेश गरेकी थिइन्। त्यति बेला उनी सरस्वतीका तापले जलेर जलमा प्रवेश गरेका थिए। उनलाई शीतलता प्राप्त भएपछि सम्पूर्ण वेद र उपनिषद उनीभित्र प्रवेश गरे।
सूर्यकै प्रधान स्वरूप उनलाई सम्पूर्ण शतपथ ग्रन्थको सम्पादन गर्ने, बुद्धि मोक्षमा स्थिर हुने र अभिष्ट वर प्राप्त गर्ने सामर्थ्य पनि याज्ञवल्कलाई प्राप्त भयो। वरदान दिएर सूर्यदेव अदृश्य भएपछि घरमा गएर उनले प्रसन्नतापूर्वक सरस्वतीको चिन्तन गरे। उनले स्मरण गर्दा बित्तिकै सरस्वती प्रकट भइन्। त्यति बेला याज्ञवल्कले रहस्य संग्रह र परिशिष्ट भागसहित सम्पूर्ण शतपथ ब्राह्मण नामक ग्रन्थको सम्पादन गरे। त्यसपछि उनले आफ्ना 100 उत्तम शिष्यहरूलाई शतपथ ब्राह्मण नामक ग्रन्थको अध्ययन गराए। दश पञ्चज प्राप्तानि यजंस्याकार मया नग तथैव रोमहर्षेण पुराणम अवधारितम। अर्थात् याज्ञवल्क्यले सूर्य भगवानबाट शुक्ल यजुर्वेदका 15 शाखाहरू प्राप्त गरे भने रोमहर्षणसँग उनले पुराणहरूको अध्ययन गरे याज्ञवल्क्यले। त्यसपछि उनले इच्छाअनुसार वेद्य तत्त्वको पनि चिन्तन गरे। कुनै समय विश्वावसु नामक गन्धर्व याज्ञवल्क कहाँ आएर ब्राह्मण जातिका लागि हितकर के छ अनि सत्य र सर्वोत्तम ज्ञातव्य वस्तु के हो भनेर प्रश्न गरे। त्यसपछि वेद सम्बन्धी 24 प्रश्न गरे भने आन्वीक्षिकी विद्यासँग सम्बद्ध 25औं प्रश्न पनि गरे। उनले गरेका वेदसँग सम्बद्ध 24 प्रश्नहरू यस प्रकार रहेका छन्। 1. विश्व के हो, अविश्व के हो, अश्व के हो, अश्व के हो, मित्र के हो, वरुण के हो, ज्ञान के हो, ज्ञेय के हो, ज्ञाता के हो, अज्ञ के हो, क कौन हो, तपस्वी कौन हो, अतपस्वी कौन हो, सूर्य कौन हो, अतिसूर्य कौन हो, विद्या के हो, अविद्या के हो, वेद्य के हो, अवेद्य के हो, चल के हो, अचल के हो, अपूर्व के हो, अक्षय के हो र विनाशशील के हो। विश्वावसुका वेद सम्बन्धी उपयुक्त 24 प्रश्नहरू सुनेर याज्ञवल्कले उत्तम प्रश्न गरेको भन्दै यिनमाथि विचार गरुन्जेल प्रतीक्षा गर्न विश्वावसुलाई आग्रह गरे। त्यसपछि उनले पुनः सरस्वती देवीको मनै मनले चिन्तन गरे। फलस्वरूप दहीबाट घिउ निक्लिए जस्तै उपयुक्त प्रश्नहरूको उत्तर निक्लियो। त्यति बेला उनले उपनिषद, तिनका परिशिष्ट भागहरू र उत्तम आन्वीक्षिकी विद्यामाथि दृष्टिपात गरी मनद्वारा ती सबैको मन्थन गर्न थाले। यो आन्वीक्षिकी विद्या, त्रयी, वार्ता र दण्डनीति यी 3 विद्याहरूको अपेक्षा चौथो बताइएको छ। आन्वीक्षिकी जुन विद्या हो यो मोक्षको सहायक हो। त्यति बेला याज्ञवल्कले विश्वावसुद्वारा सोधिएका वेद सम्बन्धी उपयुक्त प्रश्नहरूको क्रमशः यसरी उत्तर दिएका थिए। विश्व अव्यक्त प्रकृतिको नाम हो। त्यो संसारलाई बन्धनमा राख्ने भएका कारण भूत, भविष्यत र वर्तमान भन्दा भयङ्कर छ। त्रिगुणात्मक जगतलाई उत्पन्न गर्ने भएकाले त्यो त्रिगुणमय छ। त्यसदेखि भिन्न जो निष्कल वा कलाकारहरूले रहित आत्मा छ त्यही अविश्व मानिन्छ। यसै गरी अश्व र अश्वको जोडी पनि देखिन्छ। अर्थात् अश्व अव्यक्त प्रकृति हो भने अश्व पुरुष। अव्यक्त प्रकृतिलाई सगुण बताइएको छ भने पुरुषलाई निर्गुण मानिएको छ। यसरी नै वरुणलाई प्रकृति भनेर बुझ्नुपर्छ र मित्रलाई पुरुष भनेर बुझ्नुपर्छ। भौतिक ज्ञान शब्दले प्रकृतिको प्रतिपादन गरिएको छ र निष्कल आत्मालाई ज्ञेय बताइएको छ। यसै गरी अज्ञ प्रकृति हो र त्यसदेखि भिन्न निष्कल पुरुषलाई ज्ञाता बताइएको छ। पुरुषलाई नै क भनिन्छ। प्रकृतिको नाम तपा हो र निष्कल पुरुषलाई अतपा नाम दिएको छ। अव्यक्त प्रकृतिलाई नै सूर्य र निष्कल पुरुषलाई अतिसूर्यमा भनिएको छ। प्रकृतिलाई अविद्या र पुरुषलाई विद्या भनेर बुझ्नुपर्छ। यसै गरी अविद्या नामको अव्यक्त प्रकृतिको र विद्या नामले पुरुषको प्रतिपादन गरिएको छ। सृष्टि र संहारको कारणभूत प्रकृतिलाई चला भनिन्छ भने सृष्टि र प्रलयको कर्ता नै निश्चल मानिएको छ। त्यसै गरी अव्यक्त प्रकृतिलाई वेद्य र पुरुषलाई अवेद्य भनिन्छ। प्रकृति र पुरुष दुवै अज्ञ हुन्। दुवै निश्चल, अक्षय, अजन्मा र नित्य हुन्। क्षयरहित हुने भएकाले यहाँ पुरुषलाई अजन्मा, अविनाशी र अक्षय भनिएको छ, किनकि उसको कहिल्यै पनि क्षय हुँदैन। गुणहरूको क्षय हुने भएकाले प्रकृति क्षयशील मानिएको छ र त्यसको प्रेरक हुने भएकाले पुरुषलाई
अक्षय भनिएको छ। विद्यापीतम धनम कृत्वा कर्मणा नित्यकर्मणि एकान्त दर्शनावेदा सर्वे विश्वावसो स्मृता। अर्थात् आन्वीक्षिक विद्यासहित वेद विद्या रूपी धनको उपार्जन गरेर प्रयत्नपूर्वक नित्यकर्ममा संलग्न हुनुपर्छ। सबै वेद एकान्ततः स्वाध्याय र मनन योग्य गर्न योग्य मानिन्छ। सम्पूर्ण प्राणी जसमा स्थित छन्, जसबाट उत्पन्न हुन्छन् र जसमा लीन हुन्छन्, ती वेद प्रतिपाद्य ज्ञेय परमात्मालाई जसले जान्दैनन्, ती व्यक्तिलाई परमार्थबाट भ्रष्ट भएर जन्मने र मर्ने गरिरहन्छ। जसले वेदहरूको अध्ययन गरेर पनि वेद्य र अवेद्य तत्त्वलाई जान्दैन, त्यो मूर्ख बुद्धि भएको व्यक्ति केवल ज्ञानको बोझ बोक्ने भरिया मानिन्छ। ज्ञानको भार बोकेर ज्ञानको भरिया भएर विद्वान हुन सकिँदैन। प्रत्येक व्यक्तिले सदैव तत्पर भएर अन्तरात्माद्वारा प्रकृति र पुरुष दुवैको ज्ञान प्राप्त गर्नुपर्छ, जसका कारण उसलाई जन्म र मृत्युको चक्करमा पर्नु पर्दैन। संसारमा जन्म र मृत्युको परम्परा निरन्तर चलिरहन्छ भन्ने सोची वैदिक कर्मकाण्डमा बताइएका सबै कर्म र तिनको फललाई विनाशील मानेर तिनको परित्याग गरी अक्षय धर्मको आश्रय लिनुपर्छ। जब साधक प्रतिदिन परमात्माका स्वरूपको विचार र चिन्तन गर्न थाल्दछ, तब उसले प्रकृतिको संसर्गले रहित भएर 26औं तत्त्वरूप परमात्मालाई प्राप्त गर्दछ। वास्तवमा 25औं तत्त्वरूप बताइएको जीवात्मा परमात्मा भन्दा अभिन्न छ वा छैन भन्ने जिज्ञासा उठ्नु स्वाभाविक। प्रकृति जड हो, त्यसैले उसलाई जीवात्माले त जान्दछ, तर प्रकृतिले जीवात्मालाई जान्दै जान्दैन। जीवात्माले जाग्रत अवस्थामा सबै देख्दछ, तर सुषुप्ति र समाधि अवस्थामा उसले केही पनि देख्दैन। परमात्माले सदैव 26औं तत्त्वरूप आफूलाई, 25औं तत्त्वरूप जीवात्मालाई र 24औं तत्त्वरूप प्रकृतिलाई पनि देख्दछ। जीवात्माले आफूभन्दा अर्को कोही छैन भन्ने अभिमान गर्छ, जसलाई परमात्माले सधैँ देख्दछ। तत्त्वज्ञानी मान्छेले प्रकृतिलाई आत्मभावले ग्रहण गर्नु हुँदैन। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र तथा अथवा निज वर्णमा उत्पन्न भएका मान्छेबाट पनि यदि ज्ञान प्राप्त हुन्छ भने त्यसलाई ग्रहण गरी उसमाथि श्रद्धा राख्नुपर्छ। न श्रद्धीनम जन्म मृत्यु विषयताम, अर्थात् जसका भित्र श्रद्धा छ त्यस मान्छेमा जन्म र मृत्युको प्रवेश हुनै सक्दैन। ऊ कहिल्यै जन्मदैन, कहिल्यै मर्दैन, अजर अमर हुन्छ। सर्वे वर्णा ब्राह्मण ब्रह्म जाश्च, अर्थात् ब्रह्मबाट उत्पन्न भएकाले सबै वर्ण वा मान्छे ब्राह्मण हो। ब्रह्माको मुखबाट ब्राह्मण, ब्रह्माको हातबाट क्षत्रिय, ब्रह्माको नाभिबाट वैश्य र खुट्टाबाट शूद्र प्रकट भएका कारण सबै वर्णका मान्छे ब्रह्मस्वरूप नै हो। सर्वे वर्ण नान्यथा वेदितव्या, अर्थात् कुनै पनि वर्णका मान्छेलाई ब्रह्मभन्दा भिन्न मान्न सकिँदैन, किनकि सबै मान्छे ब्राह्मण हो। एकजना व्यक्तिको परिवारमा 4 जना छोराहरू छन् र उनीहरूले भिन्न भिन्न पेशा वा व्यवसाय गर्दछन् भने ती 4 जना छोराहरू एक अर्काका लागि जसरी अछुत मानिँदैनन्, त्यसैगरी एउटै ब्रह्मबाट उत्पन्न भएका ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र 4 वर्ण वा जात रूपी छोराहरूले एक अर्काप्रति अछुत व्यवहार गर्नु निश्चय नै सुहाउने कुरा होइन। जेठालाई आदर र कान्छालाई स्नेह गर्ने हाम्रो सामाजिक प्रचलन अनुसार जेठो भएका कारण ब्राह्मणलाई अन्य वर्ण वा जातका व्यक्तिले आदर गर्नु अस्वाभाविक होइन, तर जेठो भएर आदर पाएकै भरमा अन्य क्षत्रिय, वैश्य र शूद्र वर्णका भाइहरूलाई ब्राह्मणले माइलो भएकै कारण आदर पाए भनेर वैश्य र शूद्र भाइहरूलाई क्षत्रियले र साइलो भएकै नाताले कान्छो भाइ शूद्रलाई वैश्यले पनि अनादर वा अछुत व्यवहार गर्नु निश्चय नै निन्दनीय मानिन्छ। तसर्थ जन्मदा सबै संस्कार रहित अवस्थाका एकै जातका हुने र जन्मेपछि ज्ञानार्जन, सद्व्यवहार र सुसंस्कारकै आधारमा मान्छे श्रेष्ठ र सम्मानित हुँदै जाने कुरालाई आत्मसात गरी सबैले शूद्रत्वलाई छाडेर क्रमशः ब्राह्मणत्व संस्कारतर्फ अग्रसर हुनु र वास्तविक ब्राह्मण बन्ने प्रयत्न गर्नु श्रेयस्कर देखिन्छ। यो महाभारतको 12औं शान्ति पर्वसँग सम्बन्धित 133औं निबन्ध जुन सबै मान्छे ब्राह्मण शीर्षकको थियो, यो यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु न हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद।